सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ प्रदेशमा सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। आइतबार इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसरमा प्रदेशभर सार्वजनिक बिदा निर्णय भएको गृह तथा सञ्चार मन्त्रालयका सूचना अधिकारी नाजोराम भगतले जानकारी दिनुभएको छ। भगतका अनुसार मध्य प्रदेश सरकारले गत चैत 18 गते राजपत्रमा प्रकाशित गरेको सूचनामै मोहम्मद पैगम्बरको जन्मदिनमा सार्वजनिक बिदा दिने उल्लेख छ। संघर्षशील मधेसी मोर्चाले मध्य प्रदेशमा निर्वाचन हुन नदिने चेतावनी दिएको छ। शनिबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी मोर्चाका संयोजक कैलाश महतोले यस्तो चेतावनी दिएको हो। उहाँले मौजूदा मिश्रित निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गरी संघ र प्रदेशको निर्वाचन गराउनु पर्ने र स्थानीय निकायको निर्वाचनलाई पार्टीविहीन निर्दलीय बनाउनु पर्ने माग समेत गर्नुभयो। पहिलो निर्वाचन जित्न 60,000, दोस्रो निर्वाचन जित्न 3 करोड र तेस्रो निर्वाचनमा 6 करोड खर्च भएकोमा उहाँको क्षेत्रबाट 16 करोड खर्च गर्न सक्नेले चुनाव लड्न चाहे आफू चुनाव लड्न छाड्ने कुरा गर्नुबाट निर्वाचनको खर्च र त्यसबाट जनतामा पर्न जाने आर्थिक, मानसिक र राजनीतिक भार र मारबाट सहजै अनुमान गर्न सकिन्छ। प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराई समेतले महँगो र अत्यन्त खर्चिलो चुनावलाई झेल्न नसकिने कुरा बताइसक्नु भएको छ। माथिका यी र यस्तै राजनीतिक, आर्थिक, मानसिक र सामाजिक दुष्प्रभावहरूबाट देश र जनतालाई बचाउन र राज्यमा उनीहरूको समानुपातिक प्रतिनिधित्व गराउनका लागि संघर्षशील मधेसी मोर्चाले नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू र सम्बन्धित सम्पूर्ण सरकार बलहरूमा हार्दिक अपिल गर्दछ। हाम्रो माग र मुद्दालाई अनायास, बिना कामको र ध्यानाकर्षणको दृष्टिबाट ओझलमा पारी अवहेलना गरिने षड्यन्त्रात्मक व्यवहार भए बाध्य भएर संघर्षशील मधेसी मोर्चाले 2079 कार्तिक 1 गतेबाट ठिक छ, कार्तिक 1 गतेबाट चरणबद्ध रूपमा सशक्त शान्तिपूर्ण मधेस आन्दोलन गर्न बाध्य हुने कुराको जानकारीको लागि अनुरोध छ। हाम्रो माग सम्बोधन नभए निर्वाचन प्रणाली विरुद्धको र ब्र्याकेटमा हामीले लेखेको मधेसमा निर्वाचन नहुन दिने महतो संयोजक महतोले आफूहरूको माग सम्बोधन नभए निर्वाचन प्रणाली विरुद्धको निर्वाचन हुन नदिने र आन्दोलनबाट हुन जाने परिणामको कुनै पनि जिम्मेवारी आफूहरू नहुने चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रले मध्य प्रदेशमा प्रतिनिधि सभा सदस्यमा चुनाव लड्ने 4 जना उम्मेदवारको नामको टुङ्गो लगाएको छ। 2 उम्मेदवारको अझ मात्र टुङ्गो बाँकी छ। गठबन्धनमा भएको भागबण्डामा माओवादीले मध्य प्रदेशका 32 मध्ये 6 सिट पाएको छ, जसमध्ये धनुषा 1 मा मातृका प्रसाद यादव, सिराहा 3 मा विश्वनाथ शाह, महोत्तरी 1 मा गिरिराज मणि पोखरेल र सर्लाही 2 मा महेन्द्र राय यादवलाई उम्मेदवार बनाउने तय भएको छ। सर्लाही 3 र रौतहट 3 का लागि उम्मेदवार तय नभएको सचिव गणेश शाहले जानकारी दिनुभयो। अविरल वर्षा र हावाहुरी, बाढी पहिरो र चट्याङका कारण देशको विभिन्न स्थानमा विद्युतीय संरचनामा ठूलो क्षति पुगेको छ। विद्युतीय संरचनामा क्षति पुग्दा विभिन्न ठाउँमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। मुख्य रूपमा लुम्बिनी प्रदेश अन्तर्गतका रूपन्देही, अर्घाखाँची, पाल्पा, दाङ लगायतका जिल्लामा विद्युत प्रसारण लाइन, वितरण लाइन मार्फत पोल, ट्रान्सफर्मर लगायतका संरचनामा क्षति पुगेको छ। दाङको लम्ही घोराहीका 132 केबी प्रसारण लाइन अन्तर्गत बेलडाङ्गी भन्ने स्थानमा पहिरो टावर ढलेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 132 केबी प्रसारण लाइन टावरमा ढलेको खबर आएको तर पहिरोका कारण उक्त स्थानमा पुग्न नसकिएकोले यकिन हुन नसकेको बताउनुभयो। प्रसारण लाइनमा क्षति पुगेपछि त्यस क्षेत्रको विद्युत आपूर्ति अवरोध भएको र वैकल्पिक व्यवस्था गरी घरायसी ग्राहकलाई विद्युत दिएको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। प्राधिकरणले हापुरे सब स्टेसनबाट 33 केबी प्रसारण लाइन मार्फत लम्ही, घोराही लगायतका क्षेत्रका घरायसी ग्राहकलाई विद्युत आपूर्ति दिएको छ। यस क्षेत्रमा धेरै विद्युत खपत गर्ने सिमेन्ट उद्योगहरू सञ्चालित छन्। प्राधिकरणले लम्ही
घोराही 132 केबी प्रसारण लाइनको टावर नै ढलेको अवस्थामा आपतकालीन पुनर्स्थापना प्रणाली ERS अन्तर्गत रहेको टावर जडान गरी विद्युत आपूर्तिको योजना बनाएको घिसिङले बताउनुभयो। वर्षाले प्रसारण तथा वितरण प्रणालीमा क्षति पुर्याएको छ। चाडपर्वको बेलामा पनि हाम्रा कर्मचारीलाई काममा खटाएर तात्काल मर्मत सम्भार तथा वैकल्पिक व्यवस्था गरी ग्राहकलाई विद्युत आपूर्ति दिइरहेको घिसिङले बताउनुभयो। मनसून न्यून चापिय क्षेत्रको असरले नेपालमा गएको 5 दिनदेखि मौसम बदली र पानी परिरहेको छ। यही मौसम प्रणालीका कारण अझ 3 दिन वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान शाखाले जनाएको छ। महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार मनसून न्यून चापिय क्षेत्रको असर कायम रहेकोले केही दिन पानी पर्ने सम्भावना रहेको छ। आउँदो मंगलबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने उहाँले बताउनुभयो। अबको 3 दिनसम्म वर्षाको सम्भावना रहेको छ। पश्चिम क्षेत्रमा बाढी असर पर्ने देखिन्छ। 1-2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। नेपालमा मनसून अझ सक्रिय रहेकोले पनि पानी परिरहेको र विगतका दिनभन्दा कम असर पर्ने मौसमविद महर्जनले बताउनुभयो। अहिले नेपालमा मध्य पश्चिम खाडी, बंगालको खाडी र आसपास रहेको न्यून चापिय क्षेत्रको असर रहेको छ। प्रदेश 1 र मध्य प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशमा सामान्य बदली रहेको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बीच 52 सिटमा तालमेल हुने भएको छ। शनिबार बिहान भएको छलफलपछि एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादव बीच चुनावी तालमेलको सहमति पत्रमा हस्ताक्षर भएको एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। तालमेलका अनुसार एमाले 35, जसपाले 17 सिट पाउने भएका छन्। तालमेल भएका क्षेत्र बाहेक दुवै पार्टीले उम्मेदवारी दिन सक्ने र सहकारी चुनावपछि पनि रहने सहमति पत्रमा उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खानले जुम्लाको काना सुन्दरी गाउँपालिकामा भएको वर्षासँगै खसेको पहिरोमा परेर बेपत्ता भएकाहरूको खोजी कार्य र घाइतेको उपचारमा कमी हुन नदिन स्थानीय प्रशासन तथा सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खानले प्रभावितको पुनर्स्थापना कार्यमा कुनै असर बाँकी नराख्न गृह प्रशासन र प्रजीयलाई निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। गृह प्रशासन मार्फत घाइतेको उद्धारका लागि सेनाको हेलिकप्टरको व्यवस्था गरिएको पनि खराब मौसमका कारण हेलिकप्टर जान नसकेको जुम्ला प्रमुख जिल्लाधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभयो। उहाँले सो क्षेत्रमा अहिले पनि पानी परिरहेको जानकारी दिनुभयो। प्रजीयका अनुसार जुम्लाको कनका सुन्दरी गाउँपालिका 5 मा पहिरोमा पुरिएर यो समाचार तयार पार्दासम्म 7 जनाको मृत्यु भएको छ। अन्य 2 जना घाइते भएका मध्ये एकको अवस्था गम्भीर रहेको छ। उनीहरूको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अहिले घटनास्थलतर्फ प्रजीय सहितको सुरक्षा टोली गएको जनाइएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने घोषणा गर्नुभएको छ। सिंहदरबारमा शनिबार पत्रकार सम्मेलन गरी सभामुख सापकोटाले सो घोषणा गर्नुभएको हो। लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएको भन्दै सिन्धुपाल्चोकका मतदाताप्रति उहाँले आभार व्यक्त गर्नुभयो। सभामुख सापकोटाले आफू संसदीय भूमिकामा नरहे पनि देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी राजनीतिक अभियानता मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्ने उहाँको भनाइ छ। सभामुख सापकोटाले राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार रहने प्रश्न पार्नुभयो। 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। राजनीतिक एवं सामाजिक मञ्च मार्फत सबै नेपालीको स्वाभिमान र आत्मविश्वास उच्च बनाउन मेरो सक्रियतामा कुनै कमी आउन दिने छैन। मानव जातिको उन्नतिका लागि परिश्रम गर्नु मेरो जीवनको आदर्श हो। राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ।
मलाई आशा छ मेरो यो सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता एवं शुभचिन्तकहरूले पुनः प्रतिनिधि सभाको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा पनि उहाँले धन्यवाद व्यक्त गर्नुभयो। संसदीय भूमिकामा नरहे पनि म देश जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील रहने उहाँले बताउनुभयो। सभामुख सापकोटा 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। 2074 को निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। तत्कालीन सभामुख कृष्ण बहादुर महरामाथि बलात्कार आरोप लागेपछि उहाँले राजीनामा दिनुभयो। माओवादी केन्द्रबाट सभामुख बन्ने अवसर उहाँलाई प्राप्त भयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि असोज 23 गते आइतबार पहिलो हुने निर्वाचन हुने प्रणाली मार्फत उम्मेदवारहरूको मनोनयन पत्र दर्ताको कार्यक्रमका लागि तयारी पूरा भएको छ। उक्त कार्यक्रमलाई पालन गर्दै सम्बन्धित दल र उम्मेदवारले मनोनयनका लागि आफ्नो तयारी तीव्र बनाएका छन्। असोज 23 गते दिन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवार आफै वा उम्मेदवारका प्रतिनिधि र वारिसनामाबाट पनि मनोनयन दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आयोगले सोका लागि आवश्यक संरचना, जनशक्ति, सुरक्षा प्रबन्ध सहित सम्पूर्ण व्यवस्था मिलाएको छ। उक्त कार्यक्रमका सन्दर्भमा प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल र उम्मेदवार र सम्बन्धित पक्षलाई निर्धक्क भएर मतदाता बीच पुगी अनुमोदित हुन आफ्नो अधिकार प्रयोग गर्न आह्वान गर्नुभयो। आयोजित पत्रकार सम्मेलनमा उहाँले उम्मेदवार मनोनयन पत्र दर्ता गर्दा नेपालको संविधान र विद्यमान कानुनको व्यवस्था र मर्म बमोजिम सबै वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी मनोनयन गर्न सम्पूर्ण राजनीतिक दललाई आयोग विशेष आग्रह गर्दछ। सो क्रममा आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालन गर्न सम्बन्धित सबै पक्षसँग आग्रह गरेको छ। पत्रकारहरूको जिज्ञासाका क्रममा प्रमुख आयुक्त थपलियाले विविध कारणवश केही दलले पहिलो हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रम केही पर 4.5 दिन वा 3 दिनसम्म उक्त कार्यक्रम निरन्तर गर्न आग्रह गरेको भए पनि दलहरूले प्राय अन्तिम समयमा मात्र उम्मेदवारी मनोनयनको निर्णय गर्ने प्रवृत्ति रहेको र विद्यमान कानुनी व्यवस्थाभित्र निर्वाचन कार्यक्रम हेरफेर गर्ने आधार नदेखिएकोले कार्यक्रम यथावत राखिएको प्रश्न पार्नुभयो। सम्मत 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि भोलि असोज 23 गते आइतबारका दिन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा पहिलो हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रमका लागि निर्वाचन आयोगले आवश्यक संरचना, जनशक्ति र सुरक्षा प्रबन्ध सहित सम्पूर्ण व्यवस्था मिलाएको छ। निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल, उम्मेदवार र सम्बन्धित पक्षलाई निर्धक्क भएर मतदाता समक्ष पुगी अनुमोदित हुने आफ्नो अधिकार प्रयोग गर्न हार्दिकतापूर्वक आह्वान गर्दछ। साथै उम्मेदवारी मनोनयन पत्र दर्ता गर्दा नेपालको संविधान र विद्यमान कानुनको व्यवस्था तथा मर्म बमोजिम सबै वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी मनोनयन गर्न सम्पूर्ण राजनीतिक दललाई आयोग विशेष आग्रह गर्दछ। उहाँले उम्मेदवारले वारिसनामा वा प्रतिनिधि माध्यमबाट पनि मनोनयन पत्र दर्ता गराउन सक्ने भएकोले सोका लागि आधिकारिक पत्र, वारिसनामा र निस्सा जस्ता कागजातहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराएर दल र उम्मेदवारलाई सहजीकरण गर्न आयोग तत्पर रहेको प्रश्न गर्दै आवश्यकता र औचित्यताका आधारमा निर्वाचन आचार संहिता 2079 मा संशोधन गरिएको जवाब दिनुभयो। प्रमुख आयुक्त थपलियाले विगतका अनुभव र प्रतिक्रियालाई आधार मानेर मतदानका दिन व्यवस्थित रूपमा सार्वजनिक सवारी साधन सञ्चालन गराउन सम्बन्धित सरोकारवाला निकायका प्रतिनिधि सहितको कार्यदल गठन गरिएकोले सोको प्रतिवेदन बमोजिम कार्यान्वयन गरिने बताउनुभयो। अब आर्थिक समाचार।
नेपाल आयल निगम नाफामा गएको छ। अघिल्लो महिना केही नाफामा गएको निगमले यो महिना 1 अर्ब 60 करोड रुपैयाँ नाफा कमाउने निगमका एक अधिकारीले जानकारी दिएका छन्। कोरोना महामारी, रुस युक्रेन युद्ध लगायतका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढ्दा नेपालमा पनि भाव बढेको थियो। भाव बढे पनि कम मूल्यमा बेच्नु परेको भन्दै निगमले निरन्तर घाटाको हिसाब किताब देखाइरहेको थियो। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल 87 अमेरिकी डलरमा झरेपछि निगमको मासिक नाफा 1 अर्ब 60 करोड रुपैयाँ पुग्ने भएको हो। इन्डियन आयल कर्पोरेसनले अक्टोबरमा पठाएको मूल्यमा निगमलाई पेट्रोल लिटरमा 6 रुपियाँ 45 पैसा, डिजल लिटरमा 12 रुपियाँ नाफा हुनेछ। निगमले यही मूल्यमा इन्धन बेच्दा 15 दिनमै 80 करोड रुपैयाँ नाफा कमाउनेछन्। तर 1.5 वर्षमा निगमले 55 अर्ब रुपैयाँ गुमेको दाबी गर्दै आएका छन्। सिन्चिती कोषको पैसा पनि सकिएको र 40 अर्ब रुपैयाँ ऋणमा रहेकोले तत्कालै भाव घटाउन नसकिने निगमको तर्क रहेको छ। बहुपक्षीय कर्जादाता निकाय विश्व बैंकले चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 5.1% विस्तार हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। विश्व बैंकका अनुसार आर्थिक वर्ष 2022-23 मा 5.1% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। बैंकका अनुसार आर्थिक वर्ष 2023-24 मा नेपालले 4.9% को वृद्धि दर हासिल गर्ने अनुमान छ। यो एसियाली विकास बैंक एडीबीले केही साता अगाडि गरेको प्रक्षेपणको तुलनामा केही बढी हो। एडीबीले भने 4.7% ले अर्थतन्त्र विस्तार हुने अनुमान गरेको छ। उता सरकारले भने बजेट मार्फत चालू आर्थिक वर्षमा 8% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। विश्व बैंकले कोरोनापछि पर्यटन क्षेत्र देखिएको सुधार र विद्युत उत्पादनमा भइरहेको वृद्धिले समग्र उत्पादन क्षेत्रमा पर्ने सकारात्मक प्रभावका कारण अर्थतन्त्र विस्तारमा योगदान पुग्ने बताइएको छ। साथै उसले यसले नेपालमा सार्वजनिक ऋणको स्तर स्थिर रहने अपेक्षा पनि गरेको छ। विश्व बैंकले विदेशी मुद्राको सिन्चितीमा परेको दबाव समेत क्रमशः कम हुँदै जाने अनुमान छ। आगामी आर्थिक वर्षको लागि भने अर्थतन्त्र विस्तारको अनुमान 4.9% मात्र गरिएको छ। यस वर्ष दक्षिण एसियाली क्षेत्रको विस्तार औसतमा 5.8% रहनेछ। यस भेगमा भारतले सेवा क्षेत्र र निर्यात व्यापारमा उल्लेख्य कार्य गरेकोले सकारात्मक वृद्धि गरिएको पाइएको छ। रुस युक्रेन युद्ध र यसले मूल्यमा परेको चापको प्रभाव भने सबैजसो मुलुकले भोग्नु परेको विश्व बैंकले उल्लेख गरेको छ। दक्षिण एसियामा सबैभन्दा सङ्कटमा श्रीलङ्काको अर्थतन्त्र रहेको छ। त्यहाँ यो वर्ष अर्थतन्त्रको आकार 9.2% ले घट्ने अनुमान छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा शनिबार बिहान गुडिरहेको एउटा बसमा आग लाग्दा कम्तीमा 11 जनाको ज्यान गएको छ। बसमा रहेका अन्य 38 जना यात्रु घाइते भएका छन्। महाराष्ट्रका नासिक शहर र औरंगाबाद सडक खण्ड अन्तर्गत नादुरना क्षेत्रमा बसमा आगो लागेको भारतीय प्रहरीले पुष्टि गरेको छ। बसले ट्रकलाई ठक्कर दिएपछि बसमा आगो लागेको थियो। घाइतेहरूको नासिक अस्पतालमा उपचार भइरहेको छ। यसैबीच महाराष्ट्रका मुख्यमन्त्रीले यस घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 5-5 लाख रुपियाँ भारू क्षतिपूर्ति दिने घोषणा गर्नुभएको नासिकका संरक्षक मन्त्री दादा भोसले जानकारी दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानको पंजाब राज्यमा आगलागीमा परि कम्तीमा 7 जनाको मृत्यु भएको छ। पंजाबको फैसलाबाद शहर स्थित एक आवासीय भवनमा शुक्रबार भएको आगलागीमा 7 जनाको मृत्यु र 1 जना घाइते भएको पाकिस्तान प्रहरीले पुष्टि गरेको छ। आगलागीमा 4 बालबालिकाको पनि ज्यान गएको छ। शहरको कारखाना बजार क्षेत्रमा रहेको भवन माथिल्लो तलामा विद्युत चुहावट भएर आगलागी भएको अधिकारीहरूले बताएका छन्। रुसलाई क्राइमियासँगको जोड्ने रेल तथा सडक पुलमा ठूलो विस्फोट भएको छ। सामाजिक सञ्जालमा शेयर गरिएको तस्बिरहरूमा क्रेच पुलमा एउटा रेल भीषण आगलागी भएको देखिएको बीबीसीले जनाएको छ। छेउको सडक पुल पनि क्षतिग्रस्त भएको देखिन्छ। पुलमा भएको विस्फोट तथा आगलागीका कारण अझ प्रष्ट भएको छैन। रुसका सरकारी सञ्चार माध्यमले इन्धन ट्याङ्कमा आगो सल्किएको कारण सबै आवतजावत बन्द गरिएको बताएको छ। केच पुल मार्गमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2018 मा उद्घाटन गर्नुभएको थियो। सन् 2014 मा क्राइमियालाई रुसले आफ्नो क्षेत्रमा गाभेको हो। रुसले केच पुलबाट सैन्य सामग्री युक्रेनमा ओसार पसार गर्ने हुनाले यसलाई युक्रेनी फौजले निशाना बनाइएका थिए। यसैबीच युक्रेनका राष्ट्रपति जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोल्याकले पुलको क्षति सुरुवात मात्रै भएको भन्नुभएको छ। तर प्रत्यक्ष रूपमा युक्रेनले आक्रमण गरेको भने उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सबै अवैधानिक संरचना नष्ट गर्नुपर्छ। रुसले लुटेका सबै क्षेत्र युक्रेनमा फिर्ता गर्नुपर्छ उहाँले भन्नुभयो।
नाइजेरियाको उत्तर राज्य कास्तियानामा आएको बाढीमा परेर कम्तीमा पनि 24 जनाको ज्यान गएको छ। साथै सो बाढीका कारण कम्तीमा पनि 18,000 जना विस्थापित भएका छन्। विस्थापितहरूलाई विद्यालय लगायतका विभिन्न अस्थायी शिविरहरूमा राखिएको सरकारले जनाएको छ। यस वर्षको मनसुनी वर्षाका कारण उनीहरू विस्थापित भएका छन्। नाइजेरियाको विपद व्यवस्थापन केन्द्रले शुक्रबार दिएको जानकारी अनुसार यहाँका उक्त राज्यका 16,625 वटा घरमा बाढीले क्षति पुर्याएको थियो। यस वर्षको मनसुनी वर्षाका कारण यहाँका कम्तीमा पनि 34 जिल्लामा क्षति पुर्याएको सो केन्द्रले जनाएको छ। अहिले पनि मनसुनी वर्षा जारी नै रहेकोले सतर्कता अपनाउन विपद व्यवस्थापन अधिकारीले सूचित गरेका छन्। अब खेलकुद समाचार। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटको दोस्रो खेलमा नेपाल भियतनामसँग फराकिलो अन्तरले पराजित भएको छ। भियतनामको भियत्री मैदानमा भएको खेलमा नेपाल भियतनामसँग 5-0 गोलले पराजित भएको हो। नेपालले पहिलो हाफमा 3, दोस्रो हाफमा 2 गोल खायो। लगातार दोस्रो हारसँग नेपालको छनौटको सम्भावना लगभग सकिएको छ। नेपाल अङ्कविहीन हुँदै पुछारमा छ। भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। थाइल्यान्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको थियो। नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ। छनौट समूहको विजेता एसियन कपमा छनौट हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।